प्रतिनिधि सभाको सोमबारको बैठकमा सरकारले ल्याएको आर्थिक वर्ष 2076-77 बजेटमाथिको छलफलमा भाग लिँदै सत्तारूढ दल नेकपाका सांसद एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले सरकारले संविधानसम्म ढंगले बजेट ल्याएको दावी गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संविधानको भावना विपरीत बजेट आएको टिप्पणी गरिरहेका बेला सांसद पौडेलले संविधानद्वारा निर्देशित भएरै बजेट आएको उल्लेख गर्नुभयो। उहाँले बजेटमा उल्लेख गरिएको सामाजिक सुरक्षा भत्ता बढाउने प्रावधान बेठीको भनेर उभिन पनि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसलाई चुनौती दिनुभयो। सांसद पौडेलले बजेटले राष्ट्रिय गौरवका आयोजनाहरूलाई प्राथमिकता दिएर मुलुकको उच्च आर्थिक वृद्धि दर कायम गर्ने लक्ष्य लिएको भन्दै बजेट कार्यान्वयन हुने गरी आएको दावी पनि गर्नुभयो। बजेटले शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई जस्ता सामाजिक पूर्वाधारका क्षेत्रमा आम नेपालीको पहुँच र गुणस्तर सुनिश्चित गर्न चाहेको मैले पाएको छु। मैले देखिरहेको छु सभाको हुँदै हामी शिक्षाको क्षेत्रमा गुणात्मक ढङ्गले फड्को मार्न चाहिरहेका छौँ, त्यो भाव यो बजेटले बोकेको छ। बैठकमा नेपाली कंग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले संविधानको मर्म र भावना विपरीत बजेट ल्याएको दावी गर्नुभयो। उहाँले व्यापार घाटा बढ्दै गएको, राजस्व संकलनको काम उत्साहजनक नभएको अवस्थामा आर्थिक वृद्धि दर 8.5% पुर्याउने बजेटको लक्ष्य हासिल हुन सक्ने तर्क गर्नुभयो। कार्कीले बजेटले आगामी आर्थिक वर्षमा 5 लाखलाई रोजगारी दिने उडन्ते कल्पना मात्रै गरेको आरोप लगाउनुभयो। आगामी आर्थिक वर्षमा 5 लाख रोजगारीका अवसरहरू सिर्जना गर्ने दिगो र उच्च आर्थिक वृद्धिको जग मजबुत पार्ने यी लक्ष्यहरूमा विमति राख्नुपर्ने ठाउँ छैन। यी लक्ष्यहरू यो सरकारको मात्रै होइन, यो नेपाली जनता र मुलुकको लक्ष्यहरू। त्यसै गरी राष्ट्रिय जनता पार्टी नेपालका नेता महेन्द्र राय यादवले सरकारले तराई मधेसलाई उपेक्षा गरेर बजेट ल्याएको आरोप लगाउनुभयो। उहाँले 52% जनसङ्ख्या भएको तराई मधेसलाई उपेक्षा गरेर ल्याइएको बजेट कार्यान्वयन हुन नसक्ने दावी गर्नुभयो। त्यसकारणले जनसङ्ख्याको आधार बिना यसभन्दा यसमा सबभन्दा बढी प्रभावित क्षेत्र भनेको तराई र मधेसका जनताहरू जो 52% छ उपेक्षित भएको छ। त्यहाँ विकास निर्माणको काममा अहिले पनि होइन मलाई चाहिँ द्रुत गति लिन सकिरहेको छैन, जसको मुख्य आधार भनेको यो बजेटको कार्यान्वयन पक्ष पनि हो। अहिले मलाई लाग्छ कि सरकारले विगत बहुदल आएदेखि अहिलेसम्म बजेटको कार्यान्वयन भनेको। बैठकमा नेपाली कंग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले बजेट पुस्तिकाको अनुसूची 2 त्रुटि भएको भन्दै सच्याउन अर्थमन्त्री डाक्टर युवराज खतिवडाको ध्यान आकर्षण गराउनु भयो। कर छुट पाउने हो, राजस्व घट्ने हो भने त्यस्तो सुधार के पो होला र त्यस्तो सुधार कसरी के गर्न खोजा हो त्यो बुझ्न सकेन। त्यसैले मैले गम्भीरतापूर्वक ध्यान आकृष्ट गर्छु कि बजेटमाथिको त्यसमाथि राजस्वमाथिको छलफल र त्यो राजस्वको आधारबाट व्ययको अनुमानमा हुने छलफलमा यो विषय स्पष्ट नभइकन अगाडि बढ्न सकिँदैन। सांसद रिजालले अनुसूची 2 राजस्व सङ्कलन जोडिनु पर्नेमा घटाउने काम भएको भन्दै उक्त त्रुटि सामान्य नभएको जिकिर गर्नुभयो।